नमस्कार आदरणीय दर्शक, सत्तासीन दल एमालेको केन्द्रीय समितिको बैठक पनि सकिएको छ र सरकारको जताततै आलोचना सुरु भएको छ र वर्तमान सरकार असफल भयो भनेर दलका नेताहरूले बताउन थालेका छन्। भूकम्प पीडित जनतालाई सरकारले राहत दिन सकेन, पुनर्वासको पनि कुनै गुरु योजना ल्याउन सकेको छैन र संविधान कार्यान्वयनको लागि पनि सरकारले केही गर्न सकेन भनेर जनगुनासो आइरहेको छ। यो अवस्थामा आजको दिनमा नेपालको राजनीति अब कता जाला त? राष्ट्रिय सहमतिको सरकारको चर्चा परिचर्चा र बहस पनि सुरु भएको छ भने मधेसवादी दल यतिखेर आन्दोलनको तयारीमा जुटिरहेको छ। साँच्चिकै अबको विकल्प के हो त? आजको कार्यक्रममा हाम्रो बिचमा मुलुकै शीर्ष नेता पूर्व प्रधानमन्त्री एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल हुनुहुन्छ। नेपालजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद धन्यवाद। तपाईँले पनि केही गर्न सक्नु भएन, केपी शर्मा ओलीको सरकारको आलोचना मात्रै गर्नुहुन्छ, तर आजको दिनमा विकल्प दिन सक्नु भएन। नयाँ वर्ष 2073 ठ्याक्कै पहिलो हप्ताभित्र तपाईँले मेरो अन्तर्वार्ता लिइरहनु भएको छ र मैले यो हप्तामा पहिलो पटक टेलिभिजन सम्मुख उपस्थित हुने मौका पनि पाएको छु। यस अर्थमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, चाहे स्वदेशमा बस्नुभएको होस् या अप्रवासमा विदेशमा, ती सबैको सुख शान्ति उन्नति र समृद्धिको हार्दिक मङ्गलमय कामना गर्न चाहन्छु र सिङ्गो राष्ट्र नेपालले यो नयाँ वर्षमा प्रकृति वा अन्य प्रकोपको सामना गर्नु नपरोस्, कष्टकर जीवन नेपाली जनताले बिताउनु नपरोस् र हामी सबै मिलेर राष्ट्रिय एकताको भावनालाई दरो बनाएर आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको महान अभियानमा अगाडि बढ्न सकौँ, यही मेरो हार्दिक शुभकामना छ। तपाईँले सोध्नुभएको यो जुन प्रश्न छ, यो प्रश्नको एउटा जवाफ मैले दिएँ कि मेरो जुन शुभकामना छ र यो जुन मेरो कामना छ कि सबै मिलेर अगाडि बढौँ, राष्ट्रिय एकतालाई धरो बनाउन्, सबै जाति सबै भाषा सबै समुदायका जनताहरूको बिचमा प्रेम र सद्भाव कायम होस्। तर समस्याको समाधान आजको दिनमा वर्तमान सरकारले दिन सक्छ? केपी शर्मा ओलीको नेतृत्वको सरकार, वर्तमान सरकार नेकपा एमालेको नेतृत्वको सरकार हो, यसमा केपी ओली ले जिम्मा पाउनु भएको छ। यस अर्थमा उहाँले नेकपा एमालेको भावना, नेपाली जनताको चाहना र सबै पार्टीहरूको पनि अन्तर्य, देशको हित समाजको कल्याण अन्तर्यलाई बुझेर उहाँले सफल परामर्शको तरिका अवलम्बन गरेर अगाडि बढ्नुपर्छ। त्यसो भए एमालेको नेतृत्वमा बनेको सरकारले आजको दिनमा जनताको चाहना अनुसार काम गर्न सकेको छैन र पार्टीको भावनाको पनि प्रतिनिधित्व गर्न सकेन। त्यस्तो चाहिँ तपाईँले लगेर त्यो कुरो चाहिँ र कुलो जता लगे पनि हुन्छ भने जस्तो कुरा उता लान भएन। नेपाली जनताले बुझ्ने गरी आजको दिनमा केपी शर्मा ओलीको नेतृत्वको सरकार सफल कि असफल? होइन, यस्तो प्रश्नहरू सोध्नु हुँदैन कि कुनै पनि पर्फेक्ट, कोही पनि व्यक्तिहरू पर्फेक्ट हुँदैन। मुख्यतः कुरा के हो भन्दाखेरि सामूहिक ढङ्गबाट जाँदाखेरि सफल होइन्छ। सबैको सल्लाह परामर्श लिएर, सबैको मन जितेर, सबैको विश्वास जितेर जाँदाखेरि अवश्य पनि सफलता हासिल हुन्छ। श्रीमान, तपाईँ सङ्कटको बेला पनि समस्या समाधान गर्न सक्ने नेताको रूपमा परिचित हुनुहुन्छ। 12 बजे सम्झौतादेखि आजसम्मको कुरा गर्ने हो भने तपाईँले संयुक्त सरकार पनि चलाइसक्नु भएको छ, तपाईँ देशको शीर्ष व्यक्तित्व हो, तर आजको दिनमा तपाईँ घरको न घाटको हुनुहुन्छ नि, पार्टीमा तपाईँको कुरा कसैले सुन्दैन? म घर न घाटको छैन, म आफ्नो ठाउँमा छु र मेरो आफ्नै व्यक्तित्व छ, मेरो आफ्नै पहिचान छ, मेरो आफ्नो इतिहास छ र मेरो आफ्नो खुबी क्षमता जे छ, कमजोरी कमी कमजोरी सहितको म एउटा आफैमा एउटा व्यक्तित्व हो। एमालेको अध्यक्षले देशको प्रधानमन्त्रीले तपाईँलाई वास्ता गर्नुहुन्छ? अब त्यस्तो शब्दमै एकैचोटि पुग्नु उचित हुँदैन, तर तपाईँको भावना प्रतिनिधित्व छ। म यति भन्न चाहन्छु कि सबैको विश्वास जित्ने, सबैको मन राख्ने तरिकाले लिडरसिपले चल्यो भने
सबै खुशी हुन्छन् र सबैले त्यही जिम्मेवारी बोधको भावना राख्छन्। माधव कुमार नेपाल बिहान एउटा कुरा बोल्नुहुन्छ, बेलुका अर्को कुरा बोल्नुहुन्छ, पार्टीमा पनि र बाहिर पनि भन्नु। त्यसैले गर्दाखेरि आजको दिनमा मुलुकको समस्याको समाधान गर्नको लागि उहाँले मलाई सहयोग गर्नु भएन छैन। किन माधव कुमार नेपाल यस्तो व्यक्ति हो जसले गणतन्त्र ल्याउँछु भन्ने सङ्कल्प गर्यो, ल्याइ छाड्यो। माधव कुमार नेपाल यस्तो व्यक्तित्व हो जसले प्रचण्डलाई शान्ति प्रक्रियामा ल्याउँछु भनेर निर्णय गर्यो, ल्याइ छाड्यो। माधव नेपाल यस्तो व्यक्ति हो जसले 47 सालको संविधान बनाउँछु भनेर लाग्यो, संविधान बनाइ छाड्यो। माधव नेपाल यस्तो व्यक्ति हो जसले एमालेलाई आगामी सरकार कसको एमालेको भन्ने नारालाई साकार पारेर एमालेको 9 महिने सरकार गठन गर्यो। माधव नेपाल यस्तो व्यक्ति हो जसलाई गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीको रूपमा अगाडि बढाउनु पर्छ भनेर 7 दलको बैठकमा राख्दा एक मतका साथ सबैले भने र परिस्थिति पर्दाखेरि गिरिजाले मलाई स्वाभाविक रूपमा अगाडि सर्नको लागि भन्नुभयो र मैले प्रधानमन्त्रीको रूपमा मलाई दिएको जिम्मेवारीलाई बखुबी चुनौती, यत्रो चुनौती जसको सामना गर्न धेरैको आँट हुँदैन, त्यति मात्रै होइन कतिपयको धेरैको सातो गइसकेको थियो, यो सामना गर्न यो जुन सम्भव छैन, गर्न सकिँदैन भनेर मेरा निकटका मान्छेले भनिरहेका थिए। तर ती सबै कुरालाई पन्छाएर मैले एक्लो अठोट गरेर सबैको साथ प्राप्त गरेर सहयोगीहरूले मलाई सहयोग गरेर मैले त्यो कामलाई पुरा गरेको। माधव नेपाल त्यस्तो व्यक्ति होइन। 7औं महाधिवेशनमा संविधान सभाको बारेमा हामीले निर्णय गरेनौँ, तर परिस्थिति अनुकूल भयो भने केन्द्रीय कमिटीले निर्णय गर्ने भन्यो, त्यही अनुसार गरियो। माधव नेपाल एउटा भन्ने अर्को गर्ने दोहोरो चरित्रको मान्छे होइन। माधव नेपाल पदको लोलुपता चाहिँ हो, माधव नेपाल पदको लोलुपता भइदिएको भए अनि पार्टीको महासचिव पहिला राजीनामा दिन्थ्यो, 2 दिन भए पनि बस्थ्यो नि, गेगेड आउँथ्यो होला नि, पदमाको निम्ति झगडा गर्थ्यो होला नि, दिन्न भन्थ्यो होला नि, कसैले माग्या त थिएनन्, किन दिन गयो? पदको लोलुप भइदिएकोमा प्रधानमन्त्री पदबाट हट्ने थिएँ, प्रधानमन्त्री पदमा 1 दिन भए पनि मर्न चाहन्छन् मान्छे, मलाई कसैले दिन भनेको थियो? अहिलेसम्म नै मसँग रिसाएका छन्, धेरै मान्छे रिसाएका छन्, नेपाली कङ्ग्रेसका नेताहरू रिसाएका छन्, विजय गच्छेदारको उनीलाई सोध्नुहोस्, उहाँ रिसाउनु भएको छ, एमाले भित्रैकै अरू कतिपय नेतालाई सोध्नुहोस्, उहाँ रिसाउनु भएको छ, स्वयं केपी ओली नै रिसाउनु भएको छ। तर पार्टीको 15 वर्ष महासचिव भइसकेको शक्तिशाली व्यक्ति हो नि त, फेरि तपाईँ अध्यक्षमा उम्मेदवारी दिएर पराजित, कुन ठुलो कुरो भयो? म पार्टीको अध्यक्ष, सर्वमान्य नेता भएर बस्न सक्छु, सर्वमान्य भनेको गणेशमान भएर कोही बस्न सक्छ? मेरो स्वभाव गणेशमानजी जस्तो भएर बस्ने छैन, मेरो स्वभाव गतिशील स्वभाव हो, म कार्यकारी स्वभावको मान्छे हो, म कृष्णप्रसाद भट्टराईको जस्तो खालि चाहिँ त्यो आदर्शको कुरा गरेर हो बाबु भनेर जाने चल्ने मान्छे होइन। म यो मुलुकलाई परिवर्तन गर्नुपर्छ भन्ने भावना बोकेको, ऊर्जा रहेको र मलाई ठान्दछु खुबी र क्षमता भएको र कसरी यो मुलुक हाँक्नुपर्छ भन्ने एउटा योजना भएको व्यक्ति हो। तर केन्द्रीय समिति व्यक्ति गएर चाहिँ अहिले गएर त्यस्तो व्यक्ति गएर त्यो व्यक्ति गएर त्यो व्यक्ति गीत गर्नु भएको छ भने माधव कुमार नेपाल फेरि पनि पदमा दोहोरिन चाहनुहुन्छ, आउन चाहनुहुन्छ? म त एकपटक अध्यक्ष भइसकेँ, मलाई लोभ छैन, म पनि दोहोरिन चाहन्न, म पनि एकचोटि मात्रै, म दोहोरिनै चाहन्न, म एकचोटि मात्रै, अहिलेसम्म महासचिव मात्रै भएको थिएँ, म अध्यक्ष भएकै थिइनँ, एकचोटि मात्रै म पनि अध्यक्ष हुन्छु, त्यसपछि दोहोरिन्न। त्यसो भए गुट उपयुक्त कुरा तपाईँले गर्नु भएको छ आजको दिनमा पार्टीभित्र छैन, तपाईँ फेरि अध्यक्ष बन्न चाहनुहुन्छ? कुन ठुलो कुरो हो र? सारा कार्यकर्ताले भनिरहेको छन् तपाईँले मुलुक हाँक्नुपर्छ, पार्टी हाँक्नुपर्छ भनिरहेका छन्, अनि कार्यकर्ताको चाहना भावनाहरू भन्नु भएको छैन, उहाँले न भन्नुहोस्, उहाँले चाहिँ अब के भन्नुहुन्छ यो उहाँको कुरा हो, उहाँले भन्ने भइदिएको भए त उहाँले 8औं महाधिवेशनमा मलाई साथ दिइहाल्नुहुन्थ्यो, तर तपाईँले 73 वटा भोट त मेरो नाम मात्रै ब्ल्याङ्क छ, मेरो मात्रै ब्ल्याङ्क छ, बुझ्नुहोस् न, मेरा 40 जना मान्छेहरू त्यहाँबाट चाहिँ त्यो दिन 1 दिन पहिले भोट नखसालेर चाहिँ कोही इन्डिया र कोही युरोपको चाहिँ टिकट पहिले काटिसकेको हुनाले जानुपर्ने स्थिति बनेको छ, यो त देखिएको हो नि, त्यसमा मतलब जितेकै हो नि। त्यसमा तपाईँ महाधिवेशनमा छ नि, ईश्वर पोखरेललाई अध्यक्ष बनाउने पक्षमा हुनुहुन्न? कसरी ईश्वर पोखरेलले अध्यक्ष बन्नुहुन्छ बन्नुहुन्न के हो थाहै छैन, तपाईँ नेतृत्व युवा पुस्ता भनेको को?
आजको दिनमा ईश्वर पौडेल त मेरो हारारीको उमेरको मान्छे युवा अवस्था हो उसो योगेश भट्टाईलाई दिनुस् त घनश्याम भुसाललाई दिनुस् त पार्टीको नेता हैन कार्यकर्ताहरुको त्यही भन्छन् भन्ने ठीक छ नि ल दिन तयार हुन्छ तपाई सम्झौता गर्न तयार हुन्छ ल ठीक छ नि कार्यकर्ताहरुले चाहिँ त्यही चाहना भावना राख्छन् भने ठीक छ आउनुस् त्यसपछि आगामी महाधिवेशनमा तपाई नेतृत्वको अध्यक्ष बन्न चाहनुहुन्छ नेतृत्व त्यसरी हुँदैन के अमेरिकाको लिडरसिप अमेरिकाको देशमा अहिले हेर्दै हुनुहुन्छ 73 वर्षको मान्छे राष्ट्रपतिमा उठिरहेका छ 67 वर्षको चाहिँ के भन्छन् क्लिन्टन चाहिँ राष्ट्रपतिमा उठेकी छन् त्यहाँ युवा पुस्ताका कुरा चल्दैनन् युवाहरू भनेर हुँदैन लिडरसिप भनेको त्यो विश्वासको कुरा पनि हो त्यसो भए आजको दिनमा एमाले पार्टीमा अबको अध्यक्ष तपाईँ नै हो अहिले कहाँ चाहिँ तीन वर्ष बाँकी छ अहिले अध्यक्षको निम्ति तपाईँ त गाउँमा जान थाल्नु भएको छ नि त अनि कार्यकर्तामा जाने नहुने गुट उपगुट सिर्जना गर्नु भएको छ नि त के कार्यकर्ता जिल्लामा गएर अनि कार्यकर्ताको माझमा जान नहुने के मैले कोठामा थन्केर बस्नुपर्ने हो के मैले कुजिएर बस्नुपर्ने हो कार्यकर्तासँग लुकेर बस्नुपर्ने हेर्नु तपाईँ बिहानदेखि तपाईँ हेर्दै हुनुहुन्छ अब कार्यकर्ताको लुडो लागेको छ अनि भिड लाग्यो भने कार्यकर्तालाई मैले ढोका बन्द गरेर त म जाऊ भने भन्दिनँ कि मैले स्वागत गर्ने कार्यकर्ताले मलाई माया गर्नुहुन्छ मैले कार्यकर्तालाई सम्मान गर्छु मैले स्वाभाविक रूपमा चाहिँ यो त पार्टी कार्यकर्ताको माझमा नै बस्ने जम्ने हो फस्टाउने हो हुर्किने हो र नेता कार्यकर्ताको बिचमा नै स्थापित हुने पनि हो भनेपछि कार्यकर्ताले माधव नेपाललाई मन पराउँछ भनेर तपाईँ ईर्ष्या राखेर दाहा गरेर भित्रभित्रै पोलेर बस्नुहुन्छ भने मैले के गर्नु सक्छु माधव नेपाल कहीँ गयो कि भनेर चाहिँ पोलेर नआइदियो हुन्थ्यो भने चाहेर अनेक ताल तिगडम अपनाएर अनि त्यहाँबाट चाहिँ असहयोग गरेर नजानु मान्छे नभेट्नु मान्छे भनेर त्यहाँ उर्दी जारी गरेर अनि त्यस्तो ढङ्गको तरिका अपनाउने तुच्छ निच तरिका कसैले अपनाउँछन् भने त्यसलाई त के भन्न सकिन्छ तपाईँले खुलासा गरिदिनुहोस् अथवा घोषणा गरिदिनुहोस् एमाले पार्टीमा गुट उपगुट छैन एमाले पार्टीभित्र गुट छ गुटको नेतृत्व कसले गरेको छ माधवले छोड्नुहोस् गुट चलाइरहेका छन् बजारतै एउटा गुटका मान्छेहरूले चाहिँ आफ्नो मन परि गरिरहेका छन् यो हुनु हुँदैन तर प्रधानमन्त्रीले त भन्नुभएको छ नि त गुट छैन उपगुट छैन मिठा कुरा हुन् त्यो मिठा कुराले हुँदैन काम अनराशियोका चाहिँ एउटा पङ्क्तिलाई चाहिँ विद्यार्थीहरूलाई बिहानदेखि बेलुकासम्म त्यहाँ बालवाटारमा भोज बतेर आफ्नो विपक्षका मान्छेलाई कहीँ भोजभत्र खुवाएको सुन्नुभएको छ पार्टी अध्यक्षलाई किन भन्न सक्नु भएन मैले उठाएकै छु मैले बैठकमा उठाएको छु तर कुरा के हो भने यो समस्यालाई हल गर्नुपर्छ समाधान गर्नुपर्छ गुटबन्दीले कसैलाई फाइदा गर्दैन अहिलेको अवस्थामा जनचाहना अनुसार सरकारले काम गर्न सकेन भनेर जनगुनासो आइरहेको छ आजको दिनमा तपाईँको पार्टीलाई घाटा भएको छैन ओली प्रधानमन्त्री भइसकेपछि यस्ता नितान्त निजी व्यक्तिका बारेमा म धेरै कुराहरू भन्न चाहन्न तर यो सरकारले आफ्नो काम आफ्नो गतिलाई तीव्र बनाउनुपर्छ र भ्रष्टाचारलाई सबभन्दा पहिलो शत्रु ठानेर त्यसका विरुद्धमा उभिनुपर्छ र त्यसपछि यो कमिसन तन्त्रहरू यो चाहिँ काला बजारीहरू यो मूल्य वृद्धि गर्नेहरू यी तस्करहरू यी माफियाहरूको जालोलाई तोड्नुपर्छ र प्रधानमन्त्री तोड्न सक्नु भएन काम समयमा सुरु गर्ने र तस्करीलाई सरकारले संरक्षण गरेको छ भनेर जनताले भन्न थालिसके नि माधवमा नेपाल अब सरकारले केही गर्न सकेको छैन भने अब उहाँले त्यो जनताको त्यो कुराहरूलाई सुन्नु पर्यो र त्यसलाई चाहिँ सुधार्नका लागि के गर्नुपर्छ कानुन बदलिनुपर्छ कि संरचनामा परिवर्तन गर्नुपर्छ कि मान्छे फेर्नुपर्छ कि दण्डलाई प्रभावकारी बनाउन अरू कुनै उपाय अपनाउनुपर्छ कि त्यो गर्नुपर्छ तर सबभन्दा पहिले आफ्नो वरिपरि भएका मान्छेहरूको अनुहार हेर्नु पर्यो किनभने तपाईँ प्रजातान्त्रिक मूल्य र मान्यतामा अडिग नेता हो हजुर तर आजको दिनमा पार्टीमा छ नि वान म्यान वान पोस्टको अवधारणा लागू हुँदै यो कुरा मात्रै हो पदमा नआउजेलसम्म गफ गरिएको कुरो मात्रै हो अनि पदमा आइसकेपछि सबै पद ओगट्ने प्रवृत्ति त हाम्रो नेपाली समाजमा विद्यमान छँदैछ उस भए प्रधानमन्त्री ओलीले पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री मध्ये एक पद छोड्नुपर्छ भन्ने तपाईँको भनाइ मैले केही भनिरहेको छैन तर मान्छेहरू पदमा नआउजेलसम्म ठुल्ठुला कुराहरू गर्छन् लोकतन्त्रका कुरा गर्छन् प्रजातान्त्रिकरणको कुरा गर्छन् एक वन म्यान वन पोस्टको कुरा गर्छन्
पदमा आइसकेपछि न प्रजातन्त्र चाहियो न लोकतन्त्र चाहियो न चाहिँ त्यहाँ एक व्यक्ति एक पदको कुरा चाहियो त्यो सबै कुराहरू हावा खान्छन् त्यसपछि सरकार परिवर्तन गर्ने बेला भयो अब होइन अब यो सरकारलाई आफ्ना कमी कमजोरी सुधारेर अगाडि बढ्ने बेला छ महिना भइसक्यो लक्षण त देखिने नि माधवमा नेपालले सुधार्ने अनि आफ्नो सरकार आफ्नो सरकारलाई मैले ढाल्ने कुरा गर्ने हुन्छ तपाईँ भित्रभित्रै यो सरकारको पक्षमा हुनुहुन्न आजको दिनमा कसले भन्यो मैले यो सरकारलाई विस्थापित गर्न चाहन्छु तपाईँ आफै प्रधानमन्त्री बन्ने चर्चा सुरु भएको छ नेपाली राजनीतिमा माधवका नेपालको आवश्यकता जनताले महसुस गर्न थाले अहिलेको यो परिवेशभित्र मैले कुरा गरेकै छैन तपाईँ प्रधानमन्त्री नबन्ने राष्ट्रिय समितिको सरकारको नेतृत्व नगर्ने माधवका नेपाल अनि सबैले खुब बन्छु भन्दै मुखमा मुठ्याउँदै हिँड्यो भने लड्डु खाँदै हिँड्यो हुन्छ सबै नेताहरूसँग अन्तर्वार्ता लिँदै मुखमा लड्डु खुवाउँदै तपाईँलाई प्रधानमन्त्री माधवमा नेपाल राष्ट्रिय समितिको सरकारको प्रधानमन्त्री त्यही त त्यस्ता कुराहरू चाहिँ त्यो हावादारी हावादारी होइन वास्तविकता हुन सक्छ सक्दैन आजको दिनमा त्यो त्यो अहिले अहिले त्यो मलाई कसैले प्रस्ताव गरेको छैन कसैले त्यो प्रस्ताव गरेको छैन तपाईँ प्रधानमन्त्री तयार हुने कि नहुने माधवमा नेपाल कसैले प्रस्ताव गर्यो शर्मा ओलीको विकल्पमा तपाईँ आउने कि नआउने कसैले प्रस्ताव गर्यो भने तपाईँ अहिले स्वर्ग जाने कि नजानेमा सन्तालु भने स्वर्गको राजा बन्ने अहिले राजनीतिमा त तपाईँलाई थाहा छ नि असम्भव कुरा सम्भव पनि हुन्छ नि माधवमा नेपाल यो यो कुराहरू के छन् भन्दाखेरि अहिले हामीले त्यस्ता किसिमका चाहना र आकाङ्क्षा भन्दा पनि यो मुलुकको निर्माण गर्ने काम मुलुकको विकास गर्ने काम र रोजगारी युवाहरूलाई उपलब्ध गराउने काम विदेशी वैदेशिक रोजगारीमा जुन उहिरो लागेर जाने स्थिति छ त्यो स्थितिलाई अन्त्य गरेर देशभित्र नै रोजगारी सृजना गर्ने काम आर्थिक विकासलाई तीव्रता प्रदान गर्ने काम भूकम्प पीडितहरूलाई पुनर्स्थापना गर्ने काम र भूकम्पबाट क्षतिग्रस्त भएका संरचनाहरूको पुनर्निर्माण गर्ने काम र देशको नवनिर्माणको महान अभियान सञ्चालन गर्ने काम र आर्थिक सामाजिक संस्कृति रूपान्तरण गर्ने काममा जुट्ने हो गफ मात्रै भयो माधवमा नेपालजी कुनै पनि नेताले काम गर्न सकेनन् हाम्रो देशमा गर्न सकेनन् भन्ने होइन गर्न सके मैले नै पालामा तपाईँलाई थाहा छ फास्ट ट्र्याक रोड मैले नै मेरो पालामा शिलान्यास भएर ट्र्याकै खुल्यो गफ मात्रै एउटा कामै गरेर देखाएँ मैले निजगढको बारेमा इन्ट्रेस्ट एयरपोर्ट कहाँ खोल्ने भन्दाखेरि कहाँ बनाउने भन्दा कहिले दाङ गफ घाँकिया छ कहिले लुम्बिनी गफ हाँकिया छ कहिले चितवन गफ हाँकिया छ कहिले हेटौँडा गफ हाँकिया छ गफ बाहेक निर्णय कसैले गर्न सकेनन् मैले निर्णय गरिदिएँ तर अहिले त मेरो पालामा चाहिँ मैले पोखरा होइन पाउने भनेको त्यही त हो नि अभाव छैन ग्यासको नाका खुलेको पनि दुई महिना पुगिसक्यो अभाव छ त्यो अभावमा सरकारको जति ध्यान जानुपर्ने हो ध्यान जान सकेको छैन शङ्का के खडा हुन्छ भन्दाखेरि कतै यी भ्रष्टहरूसँगको कतै साँठगाँठ यी यीहरूले गर्दाखेरि यो सबै अवस्था त सृजना भएको होइन सरकारको साँठगाँठ भ्रष्टहरूसँग छ सरकारका मान्छेहरूको त पक्कै छ मन्त्रीदेखि प्रधानमन्त्रीको साँठगाँठ छ कसको कसको थाहा छ थाहा छैन तर दुनियाँले देखिरहेको छ कि खास खास व्यापारीहरू कुनै मन्त्री विशेषको एकदम घरमा सधैँभरि निवासमा त्यहीँ चक्कर लगाइरहेका हुन्छन् बेडरुममा समेत प्रवेश पाइरहेका हुन्छन् सन्तिनुसँगको सम्बन्ध के हो कतै उनीहरू आर्थिक पार्टनर त भइसकेका छैनन् माधवमा नेपालजी तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ रौतहबाट तर आजको दिनमा मधेसको समस्या समाधान गर्न तपाईँले सक्नु भएन नि मधेसको समस्या वास्तवमा खासिकै पनि छैन किन छैन के छ संविधान आजको दिनमा छ नि मधेसको लागि होइन के छ मधेस जनताको लागि अनि मधेस जनताले के छ मधेस जनताको अधिकार त संविधानमा छ कुनामा छैन मैले बताउनु पर्छ अहिले अहिले म निकालेर तपाईँ समावेशी छ छ संविधानको आधारमा निर्वाचन क्षेत्र छ छ छ सबै छ संसारको मधेसमा कति जनसङ्ख्या बस्छ तपाईँलाई थाहा छ 51% जनता छ छ मेरो रौतहट म बताउँछु तपाईँलाई रौतहट जिल्लामा हिजो चारवटा निर्वाचन क्षेत्र थियो 205 हुँदाखेरि अहिले 165 हुँदाखेरि रौतहट जिल्लाले चारवटै क्षेत्र पाउँदैछ हिजो धनुषा जिल्लाले सर्लाही जिल्लाले चारवटा निर्वाचन क्षेत्र अब 5 पाउँदैछ बारा जिल्लाले पर्सा जिल्लाले हिजो पाएको भन्दा कम पाइरहेको छैन 205 हुँदाखेरि त्यसरी यो हावादारी कुरा जुन गर्दैछन् नि झुठा प्रचार संविधानमा हुँदैन भएको कुरा संविधानमा जुन दिएको यथार्थ कुरा त्यो नबताएर झुटा कुराको जुन प्रचार भएको छ त्यो प्रचारको पछि नलाग्नुहोस् किनभने तपाईँलाई मधेस विरोधी नेताको रूपमा
जनताले छ नि हेर्न थाले छैन छैन रौतडमा मलाई बारामा पर्सामा हैन हैन मलाई मनुषामा मलाई त मधेसी जनताले आफ्नो मधेसको नेताको रूपमा ठान्छन् तब त मलाई विजयी बनाए जनताको बीचमा जान सक्नु भएन किन राजा व्यक्तित्व अस्ति म गौर गए म आफ्नो घरमा जानु भो लुकेर जानु भो लुकेर आउनु भो लुकेर गए म अनुहार के चर्चा गर्नु भएन त्यहाँ के साडी जस्तो शीर्ष व्यक्तित्व देशको पूर्व साडी आउँदा खेरि जनता थाहा पाएनन् माधवको थाहा पाएनन् थाहा नपाएको भए त्यत्रो विधि मेरो घरमा भेला हुन्थे सारा मोटरसाइकलको बाहिर चाहिँ ताती लागेको थियो कि त्यो त्यतिकै अलग भएको थियो कसले गुपचुप जान्छ त्यत्रो हर्न बजाउँदै मोटरको चाहिँ सेक्युरिटीको बिचमा जाँदै म आफ्नो गाडीमा चढेर शानका साथ यहाँ म पुगेको छु बस्नु भएन नि त गौरमा तपाईँ अनि म त समय नै हुँदैन त म तर देख्नुहोस् अहिले म अस्ति त्यहाँ म गएँ के भन्छन् सिमरा गएँ सिमरामा कार्यक्रम सकेँ अर्को टाइमबाट तुरुन्तै फर्केँ बाह्र एक बजे गएँ तिन बजेको फ्लाइटमा फर्केँ त्यसो भए माधव नेपालज्यू सीमाङ्कनको कुरा आजको दिनमा कसरी टुङ्ग्याउने त मलाई धेरै नै भन्छ सीमाङ्कन कट गरिदिनु पर्यो सीमाङ्कनको कुरा त एकदम क्लियर के छ भने झापा मोरङ सुनसरीले आज छ नि सुन्नुहोस् रोड म्याप झापा मोरङ सुनसरीले हामी यता आउँदैनौँ भनिरहेका छन् भनेका छैन माधव भनेका छन् आजको दिनमा जनसङ्ग्रह गर्नु छोड्नुहोस् न त्यो जनमत सङ्ग्रह हामी मधेसमै बस्छौँ भनेर भनेका छन् छैनन् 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 त्यहाँ मधेसी छैन छैन मधेसी माने मधेसी मधेसी कसरी एक ठाउँ बस्ने भयो भने त पोखरामा पनि मधेसी बस्छन् अनि तपाईँले ल्याउनुहुन्छ यहाँ मधेसी बस्छन् भन्ने बित्तिकै तपाईँले काठमाडौँमा पनि मधेसी समुदायका बस्छन् अनि काठमाडौँलाई पनि तपाईँ लानुहुन्छ कुरो के हो भने तपाईँहरूकै सिद्धान्तमा उड्मिनुपर्छ उभिनुपर्छ अनि तपाईँलाई 2067 साल फागुन 15 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको छेउमा तपाईँ उभिनु भएको होइन त्यतिखेर स्वायत्त प्रदेश मधेसमा तपाईँहरूले आइसक्यो नि त यत्रो भएको छैन गर्नु भएको अनि मधेस प्रदेश भएको छैन म तपाईँ साक्षी के म आफै हुँ हस्ताक्षर गराउने मैले कागजमा हस्ताक्षर गराएको किन अरूको साक्षी किन म हुँ पात्रमध्ये एउटा प्रमुख पात्रमध्ये पनि त्यहाँ हुनुहुन्थ्यो होइन सम्झौता त देखाउटी कुरा हो भित्री कुरा बुझ्नुहोस् भित्री कुरा के भएको मैले आज एउटा ठाउँमा मधेसको निम्ति प्रदेश बनाइदिने मैले बुझेको त उसो भए समुद्र भूभाग जति सबै मधेसमा रहने भन्ने स्वभावै छैन कसरी हुन्छ तपाईँको चाहिँ त्यहाँ जनसङ्ख्याको अनुपात हेर्नुहुन्छ भने सबभन्दा सम्बन्ध जोडिएको छ पहाडसँग मधेससँग सम्बन्ध कम छ अनि त्यो ठाउँलाई तपाईँ जबस्ती चाहिँ मधेस प्रदेश के आधारमा इतिहासको आधारमा हो कि के आधारमा त्यसमा कुरा मिल्दैन मधेसी दलसँग त्यो त मधेसमा मात्रै प्रदेश छुट्टै मिल्दैन त्यसमा सहमति हुन सक्दैन त्यो तपाईँ पुरै मधेस प्रदेश भन्ने पहाड प्रदेश भन्ने हिमाल प्रदेश भन्ने नेपालमा फिजिबल पनि छैन सम्भव पनि छैन त्यस भए मधेसी दलहरू आन्दोलनमा जाँदैछन् फेरि पनि गए पनि त्यो सम्भव छैन तपाईँहरू माग सम्बोधन इतिहासमा कहिले भएकै छैन इतिहासमा आजसम्म त्यो छुट्टा छुट्टै ठाउँहरू हुन् ती ती ठाउँहरूको आफ्नो सम्बन्ध छ 18 वार्षिक उत्सवमा के भन्नुभएको थियो भने ऋषि धमलाजी आजको दिनमा मधेसको मुद्दा सम्बोधन गर्न कङ्ग्रेस तयार छ तयार छ भने उहाँले कैलाली कञ्चनपुर जोड दिनुहोस् न भइगयो नि तपाईँ र शेरबहादुरको त कुरा मिल्छ उहाँले मिलाउनुहोस् न उहाँ तयार हुनुहुन्छ भने उहाँ तयार हुनुहुन्छ भने कैलाली कञ्चनपुरलाई मिलाइदिनुहोस् सकियो त्यसो भए तपाईँ चाहिँ झापा मरुङ सुनसरी छोड्नुहुन्न होइन झापा मरुङ सुनसरी मैले के गर्ने हो त्यहाँको जनताले हुन्छन् भने हामीलाई के आपत्ति छ त्यसो भए शेरबहादुर देउबारा तपाईँको बिचमा अब सम्झौता हुन सक्छ शेरबहादुरजीले त्यहाँको जनताको भावना यही हो भनेर भन्नुभएको छ भने आउनुहोस् न बोलेर तर एमाले पार्टी छ नि आजको दिनमा छ नि मधेसको मुद्दालाई किन हल्का फुल्का टिप्पणी गरेर हल्का टिप्पणी गर्न हुँदैन किन निकाल्न चाहन्छ मधेसको समस्या होइन मधेसी नेताहरूको समस्या हो अनि तपाईँले नेतालाई भन्न सक्नुहुन्न उपेन्द्र यादवलाई महन्त ठाकुरलाई भन्नुभएको छैन तपाईँ मधेसी नेताहरूको समस्या हो यदि यहाँको समस्या हो भने हाम्रो कतै बोली व्यवहारमा तलमाथि केही भएको छ कि त्यो समस्या मात्रै हो र व्यवहारको समस्या हो डिलिङ्सको समस्या हो अब जहाँसम्म प्रतिनिधित्व गराउँदाखेरि संवेदनशीलतालाई ध्यान नदिने समस्या हो यी कुराहरू मात्रै मधेसी मोर्चा आन्दोलनमा गए पनि तपाईँ सम्झौता गर्न तयार हुनुहुन्न जाँच कुरा छैन किन सम्झौता नगर्ने मधेसी मोर्चाले राखेको मागलाई 11 बुझे मागलाई तपाईँ आजको दिनमा सम्बोधन गर्न सक्नुहुन्छ उहाँहरूको भनाइ के छ भन्दाखेरि घाइतेलाई उपचार गर्ने कुरा एकदम ठिक हो मान्छे जो मरेका छन् उनीहरूलाई त्यहाँदेखि के गर्नुपर्ने क्षतिपूर्ति त्यो कुरा पनि ठिकै हो यी जुन कुराहरू उठाइएका छन् ती कुराहरूमा मुद्दा मामिलाका कुराहरू छन्
यस्ता यस्ता कुराहरूमा चाहिँ राज्यले तुरुन्त गरिदिने हो भने र त्यसपछि उहाँहरूको भावनालाई पनि कदर गरिदिने हो भने भावनाको त कदर गरियो पहिलो चरणमा संविधान संशोधन अब जहाँसम्म संशोधन अब त्यो त अब त्यत्तिकै आन्दोलनसम्म चल्यो चाहिँ चुनावसम्म गइरहने हो चुनावसम्म नै मुद्दा रहिरहन्छ मैले त्यही बुझिरहेको छु चुनावसम्म लाने अनि चुनावमा ठ्याक्क जनताको मत लिउँला भने ठोन ठानेको हो तर मधेसका जनता वाक्क भइसकेका छन् शेरबहादुर देउवा र माधवमा नेपाल आजको दिनमा मिलेर वित्तीय रूपमा केपी शर्मा ओलीलाई असफल बनाउन लाग्नुहुन्छ कसले भन्यो तपाईँलाई माधव नेपाल केपी ओलीलाई असफल बनाउन लागेको छ भनेर यो कसले सुनाएछ तपाईँलाई बाहिर त्यही चर्चा छ केही पनि छैन चर्चा त्यो तपाईँले तपाईँले सृजना गरेको कुरा मात्रै हो शर्मा ओलीको विपक्षमा हुनुहुन्छ यो तपाईँले सृजना गरेको कुरा छैन छैन कुन चाहिँ मैले मेरो बोलेका अभिव्यक्तिहरू सबै उहाँको पक्षमा छ आलोचना मेचीदेखि महाकालीसम्म मैले पुरा सबै ठाउँमा साथ दिएको छु पुरा समयले मैले नै भूमिका खेलेको छु संविधानको सवालमा जारी गर्ने बेलामा मैले त्यहाँ प्रशासन कार्यान्वयन गर्न सक्नु भएन नि त कारण भएका छन् हुँदै नभएका होइन नभएको भए राष्ट्रपति हुन सक्ने थिएन नभएको भए प्रधानमन्त्री आउने कुरा हुने थिएन नभएको भए सभामुख नै आउने थिएन कार्यान्वयन भएपछि नभएका हुन् हुँदै नभएको होइन कानुन बनाउनकालाई कसले छेकेको छ वा अब अरूलाई पनि हामीले संरचना तयार गर्ने कुरामा पनि कसले छेकेको छ अगाडि बढ्नुहोस् जसले छेक्छ ऊ हो बाधक भन्ने कुरा देखा परिहाल्छ थ्याङ्क यू सो मच माधवमा नेपालज्यू जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद छ धन्यवाद छ हस् नमस्कार नमस्कार